भन्टीलाई बजाउन मात्र होइन भन्टीले बजाउन पनि मिल्छ मैले यस अर्थमा भन्टीले पनि प्रतिकार गर्नुपर्छ त्यो प्रतिकार भनेको सैद्धान्तिक रूपमा प्रतिकार र विभिन्न वाद विवादमा प्रतिकारको कुरा हो मुद्दा मामिला मात्रै गरेर हिँड्ने हो भने मुद्दा मामिला गर्ने काम हामीले पनि गर्न सक्छौँ सबैभन्दा माथिल्लो नम्बरमा एक नम्बरमा रहेको कुरा हो भ्रष्टाचारको अन्त्य त्यो एक नम्बरमा छ तर कुनै पनि आरोप प्रमाणित भयो भने यसरी आँखा आँखा जुटाएर कुनै पनि चारजना मान्छे जम्मा भएको ठाउँमा म चाहन्न कसै मलाई बचाउनु पनि पर्दैन मेरो पार्टीले बचाउनु पर्दैन नेताले बचाउनु पर्दैन भोटरले बचाउनु पर्दैन कसैले पनि बचाउनु पर्दैन इमान हराएको दिन नेपाली जनतासँग आँखा आँखा जुटाएर हिँड्न सक्ने आँट र साहस हुने छैन त्यस दिन म कहीँ देखिने छैन मेरो तर्फ होला हाम्रो मूल काम भ्रष्टाचारको ज्वरो उठाल्नु हो पहिलो नम्बरमा भ्रष्टाचारको अन्त्य नै हो जतिसुकै मुद्दा चल्दै गरौँ भ्रष्टहरूलाई यो देशबाट नलखेसम्म र भ्रष्टाचारको ज्वरो नउखालेसम्म त हामी विश्राम लिँदैनौँ अहिले नकली भुटानी शरणार्थी प्रकरणमा देशीका नाम देखेर कसैलाई लागेको होला वाक्य आएको भए कत्रा कत्रा मान्छे समातिए भन्ने लागेको होला नेताहरू जो ठुला भनिएका नेताहरू जो समातिए ती भ्रष्टाचारका जरा होइन ती भ्रष्टाचारका आगा मात्रै हुन् जरासम्म त अब हामीलाई यो छानबिन गर्न गएका संस्थाहरूप्रतिको विश्वास पनि उडेको छ त्यस कारणले संसदमा संसदीय विशेष समितिको माग गर्छौँ नेपाली जनताले यो भ्रष्टाचार चाहिँ यो देशमा निर्मूल पार्न पर्यो भनेर घन्टी बजाएका हुन् नेता नभएर होइन पार्टी नभएर होइन झन्डा नभएर होइन अनि म चित्त बुझाउँछु हुन त पनि हो जुन वृक्षमा फल लागेको छ ढुङ्गा त्यसै नै हान्छन् राष्ट्रिय सुरक्षा जसलाई म पहाड भइरहेको छु त्यो पहाड होइन रहेछ त्यो त कुवरको थुप्रो रहेछ राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण नेतागण यसै क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रतिनिधित्व गर्दै अहिले यस क्षेत्रको गौरव रहनुभएकी माननीय डाक्टर तोसिमा कार्कीज्यू अनि उहाँलाई गरिमामय संसदमा पुर्याउनु हुने तपाईँ सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो एक मुष्ट नमस्कार छ राष्ट्रिय स्वतन्त्र पार्टीप्रति देशैभरिबाट देखिएको यो आशा र यो उत्साहको लहरले हामीलाई यति धेरै जिम्मेवार बनाएको छ कि हामी दिन रात मेहनत गरेर तपाईँले दिनुभएको यो जिम्मेवारीलाई कसरी सम्मान समेट्ने कसरी सम्हाल्ने भनेर दिन रात काम गरिरहेका छौँ म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु किनकि यो आवाज तपाईँले घर घरबाट निकाल्नु भएको थियो र त्यो आवाजको प्रतिनिधित्व गर्दै हामी राजनैतिक दल सुरुवात गरेर मैदानमा आएका थियौँ तपाईँले घर घरबाट भन्नुभएको आवाज हामीले सुन्यौँ र त्यही आवाजलाई प्रतिनिधित्व गर्दै एक वर्ष पनि नबित्दै हामीले आफ्नो पार्टी सुरु गऱ्यौँ र आज गरिमामय संसदमा तपाईँले सुन्न चाहेको आवाज बोलिरहेका छौँ र सम्पूर्ण तपाईँहरूलाई यसै अवसरमा धेरै धेरै धन्यवाद दिन चाहन्छु उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू एउटा राजनीतिक दल के उद्देश्यले सुरु हुन्छ भन्ने कुराको भाष्य पनि अब परिवर्तन भइसकेको छ समय क्रमसँगै कयौँ राजनीतिक दलहरू छन् जसले 70 वर्ष लगाइसकेका छन् आफ्नो स्थापनाको संसारमा कयौँ राजनीतिक दलहरू छन् जसले तत्त समयमा तत्त समयका आवश्यकतालाई महसुस गरेर आफ्नो दललाई स्थापित गरेका छन् स्थापना गरेका छन् अगाडि बढाएका छन् राष्ट्रिय स्वतन्त्र पार्टी समयले माग गरेर जन्मिएको राजनीतिक दल हो अझ मैले स्पष्ट बोल्नुपर्दा हामी केही काम नभएर राजनीतिमा आएका होइनौँ भएभरका काम छोडेर राजनीतिमा आएका मान्छे हो त्यसैले हामी आम नागरिकको आशा र अपेक्षालाई जिउँदो राख्नको निमित्त आएका छौँ पुरा गर्नको निमित्त आएका छौँ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू पार्टी सुरु भएदेखि र अहिले यहाँ म उभिन्जेलसम्म पनि यस पार्टीलाई लिएर भएका षड्यन्त्र घेराबन्दी टिका टिप्पणीहरू तपाईँको आँखा सामु छलङ्ग छ एउटा जमात छ जो एउटा हातले राष्ट्रिय स्वतन्त्र पार्टीलाई मलाई धारे हात लगाउँछ अनि अर्को समूह छ जसले अर्को हात जोडेर हामीलाई पाली बजाउँछ नमस्कार गर्छ र स्वागत गर्छ मलाई केही दुई हात छ एउटा हात जो धारे लगाउँछ र अर्को समूह छ दुई
दुई हात ताली बजाएर स्वागत गर्छ हामीले ताली बजाएको आवाज सुन्ने हो ताली हात लगाएर त्यो तर्फ धेरै ध्यान दिने होइन तर कहिलेकाहीँ बाटोमा तगारोहरू आयो भने ती तगारोहरूलाई पन्छाउनु पनि पर्ने रहेछ कि भनेर महसुस गरेर नै मैले हिजो केही कुरा राखेको हो हिजो अस्तिदेखि मैले केही कुराहरू भन्दै गएको छु कि घन्टीलाई बजाउन मात्र होइन घन्टीले बजाउन पनि मिल्छ मैले यस अर्थमा घन्टीले बजाउन मिल्छ भन्नुको अर्थ घन्टीले हिर्काउने भन्नु खोजेको होइन यसलाई गलत अर्थ गरेर होला अब घन्टीले पनि प्रतिकार गर्नुपर्छ त्यो प्रतिकार भनेको सैद्धान्तिक रूपमा प्रतिकार र विभिन्न वाद विवादमा प्रतिकारको कुरा हो मुद्दा मामिला मात्रै गरेर हिँड्ने हो भने मुद्दा मामिला गर्ने काम हामीले पनि गर्न सक्छौँ तर हामी हाम्रा लागि आएका मुद्दाहरूको लागि उठेका होइनौँ नेपाली जनताको मुद्दाका लागि उठेका हौँ त्यस कारणले हामी नेपाली जनताको मुद्दालाई आफ्नो मुद्दा बनाएर हिँडेका छौँ उपस्थित आमाको दाजुभाइहरू बहिनीहरू म एउटा सानो उदाहरण दिन चाहन्छु यो छोटो यात्रामा हामीमाथि कयौँ प्रहारहरू हुँदा पनि ती प्रहारहरूलाई छल्दै छल्दै आज यहाँ यसरी तपाईँहरूसँग आँखामा आँखा चुकाएर हेर्ने हैसियतमा उभिएका छौँ र हामी यो हैसियत जीवनभर राख्नेछौँ आम नागरिकसँग आँखा चुकाउने हैसियत गुमाएको दिन त्यो नेताले आफ्नो सर्वस्व गुमाउँछ राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि नेताले राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि नेताले आम नागरिकसँग आँखामा आँखा चुकाएर हेर्ने जुन साहस छ त्यो कहिले पनि हामीले छोटो समय सरकारको अनुभव गर्यौँ त्यो छोटो समयमा हामी कसरी काम गर्यौँ यहाँहरूसँग क्षेत्र जानकारी नै छ हामी स्वास्थ्य क्षेत्रमा अलिक परिवर्तन गर्नु पर्ने थियो स्वास्थ्य क्षेत्रमा त्यो स्वास्थ्यको सुविधा आम मान्छेले धान्न सक्ने किसिमको स्वास्थ्य सुविधा आम मान्छेलाई को पहुँचमा पुर्याउने उद्देश्य बोकेर हामी तपाईँको घर दैलोमा भोट पार्न आएका थियौँ र हामीले तपाईँले जिताएर पठाउनु भए कि डाक्टर पश्चिमा कार्यलाई स्वास्थ्य राज्य मन्त्री बनायौँ यो क्याबिनेटका लागि सरकारका लागि योभन्दा राम्रो उपस्थिति अरू के हुन सक्थ्यो र हामीले तपाईँको आवाज सुन्यौँ हामीले यो भोट माग्दा जे भनेका थियौँ त्यही नै हामीले गर्यौँ हामीले शिक्षा मन्त्रालय लियौँ किनकि आम नागरिकको पहुँचमा शिक्षा पुगेन भने शिक्षामा विभेद हुन्छ धनीका छोराछोरीले महँगा राम्रा स्कुलहरूमा पढ्न पाउने अनि गरिबका छोराछोरीहरूले सामुदायिक विद्यालय जानुपर्ने सरकारी विद्यालय पढ्न पर्ने यसको विभेद 21औं शताब्दीमा हामीलाई स्वीकार्य छैन हाम्रो बाँधको दबाब पछि दिउँला हाम्रो सिद्धान्तको दबाब पुरै गरौँला तर नेपाली जनताले बिरामी पर्दाखेरि खल्तीमा पैसा चेक गरेर उसलाई अकाउन्टमा कति पैसा छ भनेर चेक गरेर उपचार गर्न जाने होइन निर्धक्कसँग अस्पताल जाने उपचार गर्ने पैसा हुनेले तिर्ने नहुनेको सरकारले तिर्ने यसको नीति आज पनि दुर्गम गाउँमा गरिब बस्तीहरूमा दलित बस्तीहरूमा साना साना बालबालिकाले राम्रो शिक्षा पाएका छैनन् त्यो अधिकारबाट उनीहरू वञ्चित भएका छन् हाम्रो सिद्धान्तको गाउँ पछि गएर छाँच्दै गरौँला तर ती बालबालिकाहरूलाई राम्रो विद्यालय पढाउँ राम्रो शिक्षा दिन सकौँ अनि हामी सिद्धान्तको गाउँ छाँटौँला भनेर हामीले आफ्ना सिद्धान्तका कयौँ विवादहरूलाई थाकिराखेका छौँ भुलेका होइनौँ हामी गर्छौँ कुरा तर राष्ट्रको आवश्यकता समाजको आवश्यकताले फुलेको पार्टी भएको हुनाले पहिला के गर्ने पछि के गर्ने भन्ने कुराको चेकलिस्ट राष्ट्रिय स्वतन्त्र पार्टीसँग छ हामी चेकलिस्ट अनुसार काम गर्छौँ समाजले दिएको चेकलिस्ट तपाईँले मत हाल्दाखेरि दिनुभएको चेकलिस्ट र हाम्रो चेकलिस्टमा सबैभन्दा माथिल्लो नम्बरमा एक नम्बरमा रहेको कुरा हो भ्रष्टाचारको अन्त्य त्यो एक नम्बरमा छ यसलाई एक नम्बरमा राखेका छौँ तपाईँले चुनावमा हामी जाँदा गुण दिँदै गर्दा माला लगाइदिँदै गर्दा अमिर गर्दै गर्दा खाला लगाइदिँदै गर्दा भन्नुभएको छ बाबु यो भ्रष्टहरूलाई छोड्नु भ्रष्टाचारीलाई जेल पोख्नु तपाईँले भन्नुभएको छ डाक्टर जोशीमालाई पनि केही भन्नुभएको मलाई पनि केही भन्नुभएको 21 जना हाम्रा सांसदहरूलाई तपाईँले केही भन्नुभएको हाम्रो मूल काम भ्रष्टाचारको ज्वरो उठाल्नु हो पहिलो नम्बरमा भ्रष्टाचारको अन्त्य नै हो त्यस पछाडि हाम्रो चेकलिस्टमा भएका सबै काम गर्छौँ तर जति भोट लागे पनि थाल खान सकिन्न गाँस गाँस खाने हो पहिलो गाँस भ्रष्टाचारको अन्त्य हो यसरी हामीले मूल उपचारमा अहिले नकली भुटानी शरणार्थी प्रकरणमा देशीका नाम देखेर कसैलाई लागेको होला वा क्या आएको भए कत्रा कत्रा मान्छे समाकियो भन्ने लागेको होला म भन्छु अहिले देखिएका नेताहरू जो ठुला भनिएका नेताहरू जो समातिए
ती भ्रष्टाचार का जरा होइन ती भ्रष्टाचार का आगा मात्र हुन् जरा सम्म त पुग्न सकेको छैन जरा सम्म पुग्न सकेको छैन र जरा सम्म पुगोस् भने राष्ट्रिय स्वतन्त्र पार्टीले अब संसदमा आवाज उठाउन थालिसक्यो केही दिन अगाडि तपाईले हेर्नु भयो होला हामीले संसदमा भन्यौ अब हामीलाई यो छानबिन गर्न गएका संस्थाहरूप्रतिको विश्वास पनि उडेको छ त्यसकारणले संसदमा संसदीय विशेष समितिको माग गर्छौ अब हामी सोच्छौ ती संदिग्ध मान्छेहरूलाई जसलाई प्रहरीले बयान दिन सबै गोटा कमायो बयान दिन सबै गुण्डु कमायो अब संसदीय समितिले किनभने किनभने नेपाली जनताले हामीलाई त्यहाँ नाच्न गाउन रमाउन पठाएको होइन भ्रष्टलाई समाज र थुन्न पठाएको के त्यसको एक नम्बरको काम हो एक नम्बरको कामले एक नम्बरको काम गर्छ त्यसैले कुनै पनि भ्रष्टहरूको विषयमा हामी निर्मम भएर अगाडि बढ्छौँ उपस्थित आमा बुवा दाजुभाइले यही यति भन्दै गर्दा अझ कति धेरै घेराबन्दी हुने होला यति भन्दै भन्नु भन्दै गर्दाको कत्रो सजाय भोग्नुपर्छ होला मलाई थाहा छैन तर मलाई मतलब छैन किन मतलब छैन भने नेपाली जनताले त्यसै भोट हालेका होइन नेपाली जनतासँग भोट हाल्न नेता नभएर होइन नेपाली जनतालाई जिन्दाबाद भन्न अर्को कुनै पार्टी नभएर होइन नेपाली जनताले भोट हाल्नका लागि पछि लाग्नका लागि अर्को चुनाव चिन्ह नभएर होइन नेपाली जनताले यो भ्रष्टाचार चाहिँ यो देशबाट निर्मूल पार्न पऱ्यो भनेर घन्टी बजाएका हुन् नेता नभएर होइन पार्टी नभएर होइन जनता नभएर होइन त्यसकारणले जतिसुकै घेराबन्दी हुन् जतिसुकै मुद्दा चल्दै गरून् भ्रष्टहरूलाई यो देशबाट नलखेनेसम्म र भ्रष्टाचारको ज्वरो नउखालेसम्म त हामी विश्राम लिँदैनौँ अरू विवाद हामी गर्दै गरौँला अरू छलफल हामी गर्दै गरौँला त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनी आज एउटा नगर घेरामा यहाँले जुन उपस्थिति देखाउनु भएको छ यो उपस्थिति हाम्रो लागि एउटा ठुलो जिम्मेवारी हो यो जिम्मेवारी हामी वहन गर्छौँ हाम्रो काँध कलिलो देखिएको होला यो काँध कलिलो होइन बलियो काँध हो यो देश जिम्मेवारी बोक्न सक्ने काँध हो हाम्रा साथीहरूसँग यति वर्ष जेल गएको उति वर्ष जेल बसेको यति वर्ष जेलमा बिताएको उति वर्ष जेलमा बिताएको भन्ने अनुभव पत्र छैन होला तर यो देशका भ्रष्टहरूलाई यति नै वर्ष जेलमा पोच्न सक्ने आँखा साहस चाहिँ यो कलियो त्यसैले हरेक कालखण्डमा नेपाली जनताले जिम्मेवारी खास खास जिम्मेवारी दिएर राजनीतिक दलका मान्छेहरूलाई पठाउँछ हाम्रो भागमा त यही पऱ्यो हजुर हाम्रो भागमा यही जिम्मेवारी पऱ्यो हो यसो भनिरहँदा मैले इतिहास हुन्छु कालखण्डमा ती दिनहरूमा सङ्घर्ष गर्नुभएका मेहनत गर्नुभएका व्यवस्था परिवर्तनका लागि तिलो ज्यान दिनुभएका रगत बढाउनुभएका आहुति दिनुभएका सम्पूर्ण नेता गणहरूप्रति मैले कुनै अनादर गरेको होइन मेरो उच्च सम्मान सधैँ पनि रहिरहन्छ तर म यति मात्र भन्न चाहिरहेको छु कि हरेक कालखण्डको आआफ्नै चुनौतीहरू हुन्छन् समाजले हरेक कालखण्डमा आफ्नै किसिमको परिवर्तन खोजेको हुन्छ अब हामीले लड्नु पर्दैन अब हामीले बालकाट गर्नु पर्दैन अब रेलिङ भाग्नु पर्दैन ढुङ्गा हान्नु पर्दैन बस हामीले आफ्नो इमान नभेटे मात्रै पुग्छ एउटा सांसदले नेपाली जनताले किन भोट दिएर पठाएका हुन् भन्ने कुरा बुझेर आम नागरिकका पक्षमा नीति बनाए मात्रै पुग्छ यो दिन ल्याउनका लागि त्यो सङ्घर्ष गर्नुभएका नेताहरूप्रति हाम्रो कुनै अनादर छैन हो हामीलाई चित्त दुखाइ जरुर छ त्यत्रो मूल्य झुकाएर प्राप्त गरेको लोकतन्त्रमा तपाईँ कसरी भ्रष्ट हुनुभयो हाम्रो चित्त दुखाइको प्रश्न यति मात्रै हो त्यसैले हामी प्रश्न हिजोका दिनमा तपाईँका सामु चुनौतीका अर्कै पहाडहरू थिए आज हाम्रो सामु चुनौतीको त्योभन्दा ठुलो अर्कै पहाडहरू छ फरक यति हो कि हिजो तपाईँले ती पहाडहरू छिचोल्नु पर्दाखेरि तपाईँका अन्य विभिन्न कामहरू थिए तपाईँका आफ्नै क्षेत्रका सङ्घर्षहरू थिए अब हामीले चुनौतीको पहाडलाई पार गर्नुभन्दा पहिला तपाईँले खडा गर्नुभएको पृथ्वीको पहाड पनि ढाल्नुपर्ने भयो तपाईँका अगाडि हिजो एउटा पहाड थियो अहिले तपाईँहरूमै त्यो पहाड बन्न बस्नुभएको हुनाले हाम्रो लागि दुईवटा पहाड छ पहिला भ्रष्टाचार र बेठिकीको तपाईँले खडा गर्नुभएको पहाड ढाल्छौँ र त्यसपछि यो देशको अशिक्षा गरिबी बेरोजगारीको पहाडलाई पनि ढाल्नेछौँ यो पुस्तासँग यति गर्न सक्ने आँट छ यति साहस हामीसँग छ हाम्रो पालाको चुनौती यसरी भयो हाम्रो भागमा यही लागि लाग्यो हिजो हिजोको दिनमा देशका राजनीतिक र नेताहरूको भागमा अन्य चुनौतीहरू परेका थिए आज यो देशबाट गरी खान नसकेर विदेश जानु परेका नेपालीहरूको जिम्मेवारी हाम्रो पुस्ताको काममा आएको छ जो यहाँबाट हुँदै हुँदै विदेश जानुहुन्छ
प्रिय जनलाई छोडेर त्यो हवाई जहाज चढेर त्यो तातो गर्मीमा कसरी काम गरिरहनु भएको होला नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्झिँदा पनि मुटु काम्छ मैले त सुविधा सम्पन्न देशमा धेरै लामो वर्ष बिताएको छु त्यहाँ पनि मुटु काम्दै थियो आज त्यो उर्वर भूमि भएको देशका नागरिकहरू बलुवा भएको टेक पनि नभएको देशमा कसरी बाँच्नु भएको होला सम्झिँदा पनि छाती दुख्छ त्यसैले अब यही देशमा समृद्धि ल्याउन सकिन्छ तर त्यसको पहिलो कुर्किलो भनेको सुशासन हो सुशासन कायम नगरिकन समृद्धिको सुगाटै गरेर केही पनि हुँदैन भनेर हामीले एक नम्बरमा भ्रष्टाचारको अन्त्य राखेका हौ त्यसको चरौ खेल्ने भनेका हौ किनकि हाम्रो देशको समृद्धिको पारक भनेकै यो देशका भ्रष्टहरू तिनलाई खुला खुला महलमा होइन अहिले गएका जसरी जेलमा नै हाल्नुपर्छ तर यो सम्भव छैन यही कुरा बजारमा पाइने सबभन्दा उच्च कोटीको तेल घिउ ल्याएर मस्काई मस्काई चिल्लो पारेर पनि भन्न सक्छु र तर म भन्दिनँ किनकि हिजोदेखि तपाईँको र मेरो संवाद यसरी गरी भएको अब पनि यसरी गरी हुन्छ खाने कुरा हुन्छ सिधै कुरा हुन्छ पाँचको मौलो कुरामा मैले त्यसैले उपस्थित आफ्नो दाजुभाइ हामी आएका छौँ छोटो समयमा हामीले तयारी पुरा गरेर भ्याएनौँ तैपनि 21 जना सांसदहरूलाई लिएर हामी संसदमा गयौँ हिजो हामी चुनावमा जाँदा अन्य राजनीतिक दलहरूको एक अर्काप्रतिको अझै मुद्दाहरू बाँकी नै थिए एक अर्काको झगडा बाँकी नै थियो तर थाहा छैन राष्ट्रिय स्वतन्त्र पार्टी सुरु भएदेखि उहाँहरूको झगडा त मिलेछ त्यत्रा असन्तुष्टिहरू सबै शान्त भएछ अहिले त उहाँहरू सबैको गाली उहाँहरू सबैको निशाना भएकोले राष्ट्रिय स्वतन्त्र पार्टी भएको छ अनि म चित्त बुझाउँछु हुन त पनि हो जुन वृक्षमा फल लागेको छ ढुङ्गामा त्यसै नै हान्छन् राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ हाम्रा होनहार वृक्षका फलहरू यो देशका भविष्यमा मलाई गर्व छ हाम्रा सांसदहरूमा जसले यो देशको भविष्य कोर्छु भनेर आफ्ना सारा पेसारा व्यवसायलाई एकातिर झुन्क्याएर नेपाली जनताको आँसु पुस्ने यात्रा तय गर्ने हिँडो गरेका छन् मलाई गर्व छ तर अब त्यो संसदमा 21 जना मात्र भएर हामीलाई पुग्दैन अब आउने निर्वाचनमा जहाँ जहाँ भन्किएको उम्मेदवारहरू थियो त्यहाँ त्यहाँ उसले चुनाव जित्यो नारा यही हो नेपाली जनताले चाहे अनुसारको सहमत तयार गरेर यो मुलुकमा सबैभन्दा पहिला सुशासन कायम गर्छौँ र सुशासन पछाडि समृद्धिको यात्रा भएर छौँ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हाम्रा लागि बाधा भनेर बसे कयौँ व्यक्तिहरू मैले बारम्बार विभिन्न सभाहरूमा भन्छु र मैले भन्न सन्देशसम्म नछुटाउने प्रयास गर्छु हामीले राजनीति सुरु गर्दा हामीलाई लागेको थियो कि यत्रो ठुलो पहाड छ यत्रा ठुल्ठुला दलका यत्रा ठुला पार्टी सङ्गठन लाखौँका लाखौँको सङ्ख्यामा कार्यकर्ता देश विदेशमा यतिका धेरै सङ्गठनहरू छन् यतिका धेरै नेताहरू छन् बाप रे बाप यत्रो पहाड कसरी उठाउने होला कसरी फोड्ने होला भन्ने हामीलाई लागेको थियो तर म अब हेर्दैछु जसलाई म पहाड भनिरहेको छु त्यो पहाड होइन रहेछ त्यो त थोरको थुप्रो रहेछ त्यसलाई त्यसलाई छिट्न सकिन्छ पहाड भइदिएको भए त हामी आउनै पर्दैन थियो किनकि पहाडलाई किन बढ्नु भयो त्यसको आफ्नै सुन्दरता हुन्छ त्यसले आफै एकैले संरक्षण दिएकै हुन्छ हामी त्यसभित्र देखिएको फोहोरको थुप्रोलाई चाहिँ हटाउन खोजिरहेका छौँ मैले यो भनिरहँदा मैले कुनै राजनीतिक दलप्रति आफ्नै आफ्नै आक्रोश पोखेको पनि होइन कुनै राजनीतिक दलप्रति मेरो असन्तुष्टि पनि होइन हामीले केही पनि भन्नु छैन कुनै दलको नेताहरूको दुश्मन पनि होइन कुनै राजनीतिक दल हाम्रो दुश्मन पनि होइन बरु यो देशका सारा राजनीतिक दलको दुश्मन एउटै हो साझा दुश्मन छ यो देशको त्यो हो भ्रष्टाचार सबै दलको दुश्मन हो म आज पनि यहाँबाट आह्वान गर्न चाहन्छु सम्पूर्ण राजनीतिक दलका शीर्ष नेताहरूलाई लाउनुहोस् साँच्चै नै गर्ने हो भने इतिहासको कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको अन्त्य गर्नको निमित्त विशेष समिति बनाऊ त्यो समितिमा हामी बस्छौँ हामी तपाईँहरू पनि बस्नुहोस् र निर्ममभन्दा निर्मम ढङ्गले नेपाली जनतालाई पारदर्शी हुने गरी यस्ता समिति गठन गरौँ र नेपाली जनतालाई देखाइदिउँ कि यो देशका विभिन्न कालखण्डमा भएका भ्रष्टाचारहरूको भारी अब नयाँ पुस्ताले पोख्दैन यो बिसाउँछौँ आउनुहोस् प्रतिबद्धतामा सबै दलका नेताहरूलाई भन्न चाहन्छु हामीले संसदीय समितिहरूमा पनि सङ्ग्रह एउटा समितिमा म पनि पुगेको छु र त्यो राज्य व्यवस्था र सुशासन समितिको पहिलो बैठकमा नै मैले भने तपाईँहरूले हेर्नु पनि भएको होला आज मैले एक ठाउँमा बोलेको कुरा अर्को ठाउँमा रिपिट गर्नुभन्दा पहिला थाहा भइसक्नुहुन्छ तपाईँहरूले कहिले म त्यसलाई दोहोऱ्याउन चाहन्छु
त्यो समितिको पहिलो बैठकमा मैले सम्पूर्ण माननीय ज्यूहरूलाई के भने नि माननीय ज्यूहरू तपाईहरु त लामो समयदेखि राजनीति गर्नु भएको हामी त भर्खर राजनीति गर्न आएका हो अनि भर्खर आएको हामीले त्यो वाइट बोलीको भ्रष्टाचार हाम्रो काम त किन भयो कि त्यो भ्रष्टाचार भएको हो भनेर समितिले भनेको कुरा गलत हो भने त्यो समितिलाई कारबाही गरौँ अनि त्यो होइन रहेछ भने त्यसलाई च्याकेर खाऊ यदि यसो संसदीय समितिले वाइट बोली खरिदमा भ्रष्टाचार भएको हो भनेर ठहर गरेको छ भने पक्कै पनि वाइट बोली खरिद गर्दा भ्रष्टाचार भएको हो होइन भन्ने कुराको त कागज मगाइयो होला बयान लिइयो होला दस्तावेज प्रमाण हेरियो होला त्यसपछि संसदीय समितिले हो यसमा त भ्रष्टाचार भएको हो भनिएको होला अर्थात् चोरी भयो अनि चोरी भयो चोर पत्ता नलगाउने यति हो हाम्रो मान चोरी भएको छ चोर पत्ता लगाऊ चोर यसभन्दा अगाडि यो देशले भारीका रूपमा भोग्नु परेको संसदले भारीका रूपमा भोग्नु परेका विभिन्न भ्रष्टाचारका काण्डहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो कानमा बोकेर हिँड्नु बाध्य छैन यो फाइलहरू खोल्नुपर्छ यसलाई छताछोलो पार्नुपर्छ नेपाली जनतालाई देखाइदिनुपर्छ कि यो काण्डमा यसले बदमासी गर्यो यो काण्डमा यो दोषी हो अब नेपाली जनतालाई देखाइदिनुपर्छ किनकि त्यो भारी बोकेर रुदै रुदै प्लेन चढेर अरबमा गएर रेमिटेन्स पठाउन सक्दै बाध्य छैन नेपाली जनताका छोराछोरी त्यो भारी बिसाएपछि अनि के गर्न पर्छ हामी गरौँला त्यसरी राष्ट्रिय स्वतन्त्र पार्टी यो कुरामा कटिबद्ध छ प्रतिबद्ध छ मुद्दाका चाहन देशमा होइन विदेशमा पनि जुनसुकै अदालतमा जतिसुकै चाहन लाग्नु हामीलाई मतलब छैन नेपाली जनताले चाहेको यो मुद्दा छिरोखाना नगरिकन हामीले साथ दिँदैन अहिले अहिले एउटा प्रकरणले एउटा आशा जगाएको छ त्यो आशा जगाइरहँदा हामीले सरकारलाई धन्यवाद दियौँ सरकारको भन्दा पनि ठुलो स्वरले हामीले धन्यवाद दियौँ तर यदि यो काण्ड यही अड्कियो र जुङ्गामा साँदै एकदमै जुङ्गामा पाउ लाउँदै हेर्नुहोस् त पूर्व उप प्रधानमन्त्रीहरूलाई थुन्यौँ पूर्व मन्त्रीहरूलाई थुन्यौँ सचिवलाई थुन्यौँ नि भनेर जुङ्गा मसार्नु भयो भने नेपाली जनताले पनि हेरेर बस्दैन राष्ट्रिय स्वतन्त्र पार्टीले हेरेर बस्दैन मैले संसदमा पनि बताएको छु हो यो पार्टी गगतको एउटा थोको पनि नचुवाइकन लोकतन्त्रको विधि र पद्धति मानेर यहाँ आएको हामीले 21 जना माननीय ज्यूहरूलाई संसदमा ल्याउँदा एउटा ढुङ्गा पनि हान्नु परेन एउटा सिसा पनि फुटेन एउटा रेलिङ पनि भाँचिएन कसैको सानोभन्दा सानो कसैको शरीरमा चोट पनि लागेन हामी शान्त छौँ हामी शान्त छौँ भन्नुभयो त हामी मुर्दा चाहिँ होइनौँ हामी मरेका चाहिँ छैनौँ हामी हेरेर बसिरहेका छौँ भ्रष्टाचारको विषयलाई लिएर हामी जुनसुकै कदम चाल्न पनि तयार भएर बसेका छौँ अब एउटा राजनीतिक दलका रूपमा हाम्रा धेरै जिम्मेवारीहरू छन् पार्टीले महाधिवेशनका माध्यमबाट सबै कुराहरू अगाडि सार्नेछ उठेका प्रश्नहरूको जवाब दिनु पनि ठुलो कुरो होइन आमा बुवा दाजुभाइ दिनेहरू पार्टीको बाद सिद्धान्त यी सबै कुराहरूको प्रश्नहरू उठेका छन् तिनको जवाब दिनु कुनै ठुलो कुरो होइन हामी जवाब दिन आएका होइनौँ हामी समाधान दिन आएका छौँ त्यस कारणले समाधानको यात्रामा हामीलाई सघाउनु होला यो 84 सम्म हामीलाई मद्दत गर्नुहोला प्रसिद्ध आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म विनम्रतापूर्वक यही अनुरोध गर्नको लागि यहाँ उपस्थित भएको छु र आज यो भेलामा यहाँहरू उपस्थित हुनुभएको छ यसरी कयौँ मान्छेहरू चुन्ने छन् पुराना राजनीतिक दलमा आएका साथीहरूले अलिकति अप्ठ्यारो मानेको हो कि भने जस्तो पनि देख्छु नयाँ राजनीतिक दलमा नयाँ भर्खरै यहीँबाट राजनीति गरेका साथीहरू अलिकति उत्साहित भएको पनि म देख्छु म भन्छु तपाईँले के नयाँ के कुरा हेर्नुहोस् सिद्धान्तको यो लडाइँमा हामीले के मात्र गुमाएन मैले सिद्धान्तको लडाइँ लड्नु हुँदैन भनेको होइन तर यतिखेर हामीले लड्नुपर्ने लडाइँ नै धेरैछ त्यस कारणले अहिले यो मान्छे उहाँको पार्टीबाट आएको यो हाम्रो पार्टीको होइन भन्ने कुराका जस्तो विवादमा हामी जानु हुँदैन र कुनै पनि साथीभाइहरूले खुला हृदयले अन्य दलका साथीहरूलाई मायाले सहयोग गर्नुपर्छ पुराना दलका साथीहरू जो हुनुहुन्छ उहाँहरूले एउटै मात्र अनुरोध छ यति हो कि राष्ट्रिय स्वतन्त्र पार्टी जसलाई हामीले मन्दिर मानेका छौँ त्यहाँभित्र प्रवेश गर्दा बरु जुत्ता लाएर आउनुहोस् तर पुराना पार्टीका पृथ्वी बाहिर छोडेर आउनुहोस् यति मात्र तपाईँसँग अरू मार्थे पनि छैन स्वागत छ हामीले बिर्सिनुपर्ने कुराहरू धेरै छन् त्यसलाई बिर्सिनुपर्नेछ र नेताको चाहनै होइन जनताको सेवा नै हाम्रो मूल धर्म भएको हुनाले यस पार्टीभित्र यसको आन्तरिक लोकतन्त्रले तपाईँलाई नेताको नजिक भएका कारणले पद दिँदैन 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 ढुक्क हुनु होला
उपस्थित आमा दाजुभाइ दिदीबहिनी मलाई विश्वास छ यो हलमा उपस्थित तपाईहरू केवल एउटा भेला र शनिबारको दिन बसी दियालो गर्न मात्र आउनु भएको होइन तपाईहरू परिवर्तनको एउटा आगो बोकेर आउनु भएको छ जो अहिले शान्त छ त्यो आशाको दियो देखेर आउनु भएको हो र तपाईलाई डर छ पनि भर्खर बोलेको आशाको यो दियो निम्नेको हो कि कसैले पुग्दिनेको हो कि भन्ने डर बोकेर यसलाई छेक्नको निम्ति तपाईँ आज आउनु भयो भन्ने मैले बुझेको छु यसलाई छेक्नु पर्नेछ यसलाई जोगाउनु पर्नेछ मलाई कहिले साथीहरूले भन्नुहुन्छ चुनाव आउँदा त लामो समय बाँकी छ तपाईँहरू हाँक्न सक्नुहुन्छ यति लामो समय भन्नुहुन्छ मैले भन्दै आएको छु जुन दिनसम्म इमानको राजनीति गरिरहन्छौँ तबसम्म यसलाई अरूले उडाइदिनु पर्दैन धानिदिनु पर्दैन यसले आफै धान्न सक्नेछ इमानको राजनीति ढलेको इतिहास छैन इमानको राजनीति हारेको इतिहास छैन हो इमान हारेका दिन कोही पनि छैन सानो एउटा हावा सानो एउटा बतासले पनि यसलाई ढालिदिनेछ हामीले त्यसको सुरुवात गरेका छौँ कयौँ राजनीतिक दलहरू हामीलाई एउटा काण्डमा कारवाही गर्दाखेरि पनि ऊ नयाँ पार्टी पनि उस्तै रहेछ नि तपाईँ भन्नुभएको छ उस्तै होइन उस्तै भइदियो भने हामी जोगाउनतिर लाग्छौँ संरक्षण गरेर लाग्छौँ हामीले त घन्टा गरेर 72 घन्टाभित्र कारवाही गर्छौँ भन्थ्यो भनेर गरेर देखाइदियौँ हामी पहिलो पार्टीहरूसँग हामीलाई तुलना नगर्नु होला अनि तारिफ गर्नुपर्ने विषय वा गजब गऱ्यो राष्ट्रिय स्वतन्त्र पार्टीले त नेपालको राजनीतिक इतिहासमा एउटा सांसदलाई यसरी यति घन्टाभित्र कारवाही गर्छु भनिवरी कारवाही गरेर देखाइदियो भनेर वाहवा गर्नुको साटो कहाँ कारवाही गरेर पाउँछ अब अदालतले राखिदिन्छ भनेर उल्टो विवादमा परेका मान्छेहरूलाई बोकेको पनि देखाउँ मैले त्यस्तो माया लाग्छ भने तपाईँको पार्टीमा लैजानुहोस् केन्द्रीय सदस्य बनाउनुहोस् आफ्नो पिँढी बनाउनुहोस् यसरी तपाईँहरूलाई अनुभव छ आफ्नो पार्टीमा त्यस्ता साथीहरू राख्ने लैजानुहोस् हामी पुर्याइदिन्छौँ मैले व्यक्तिको कुरा गरेको होइन प्रकृतिको कुराकानी गरेको उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनी म हरेक आरोपको जवाब दिएर हिँड्न भ्याउँदिनँ किनकि यो काममा तपाईँले मलाई धेरै जिम्मेवारी दिनुभएको छ तर कुनै पनि आरोप प्रमाणित भयो भने यसरी आँखामा आँखा जुटाएर कुनै पनि चारजना मान्छे जम्मा भएको ठाउँमा म चाहन्न कसैले मलाई बचाउनु पनि पर्दैन मेरो पार्टीले बचाउनु पर्दैन नेताले बचाउनु पर्दैन भोटरले बचाउनु पर्दैन कसैले पनि बचाउनु पर्दैन इमान हराएको दिन नेपाली जनतासँग आँखामा आँखा जुटाएर हिँड्न सक्ने आँट र साहस हुने छैन त्यसतिर म कहीँ देखिने छैन मेरो कर्तव्य होला तर आरोपको पछाडि चाहिँ म दौडन चाहन्न लागेका सबै आरोप त्यसका पछाडि म दौडन चाहन्न यदि त्यो प्रमाणित भएछ कसैले भने म अझै पनि तपाईँलाई भनिरहेको छु कि प्रमाणित भयो भने अरू पार्टीले जस्तो हाम्रो पार्टीले मलाई मात्र होइन कसैलाई बचाउँदैन बचाउनु पनि पर्दैन मलाई बचाइयो पर्ने निवेदनहरूले अड्डा अदालत आउँदै हामी कोही पनि हेर्दैनौँ म कम्तीमा पनि म आफू हेर्दिनँ म तपाईँलाई यो कुरा बाचा गर्न चाहन्छु जुन विश्वासका साथ तपाईँ जोडिनु भएको छ मलाई थाहा छ यो ठाउँले परिवर्तन खोजेको छ परिवर्तन माग्ने तरिका मात्र फरक भएको हो यसबाट नेपाली जनताले शान्त विद्रोह गरेका छन् हामीले क्रान्ति भन्ने सुन्छौँ विद्रोह भन्ने सुन्छौँ यो क्रान्ति विद्रोह आन्दोलन जस्ता शब्दहरू भयानक शब्दका रूपमा हाम्रो मनस्पर्धमा बसेका छन् किनकि हामीले देखेका विद्रोह हामीले देखेका क्रान्ति हामीले देखेको परिवर्तन यी सबै भयानक रूपमा हाम्रा साथमा आए ती गलत थिए पनि भनेको होइन तर आए इतिहासको कालखण्डमा तिनको आवश्यकता त्यस्तै थियो त्यस कारणले क्रान्ति परिवर्तन आन्दोलन त्यस्तै रूपमा आए अत्यन्त रातो भएर अत्यन्त तातो भएर हामीसँग आयो त्यसैले हामीलाई क्रान्ति भन्ने शब्दभन्दा पनि डर लाग्ने अवस्था आएको छ तर क्रान्ति त यो पनि क्रान्ति हो तपाईँले डाक्टर कृष्णलाई जिताउँदा हातमा फुल लिएर क्रान्ति गर्नुभएको होइन यही हो क्रान्ति चितवनमा मलाई आमा आदरणीय चितवनवासीहरू जिताउँदा हातमा फुल लिएर क्रान्ति गर्नुभएको होइन हो यही क्रान्ति पनि हामीले गर्न सक्दो रहेछौँ हामीले धेरै इतिहास लेख्यौँ हाम्रो इतिहास सुनौलो अक्षरमा पनि लेखिएका छन् अब सुनौलो इतिहासले लेखिएको हाम्रो इतिहासलाई त्यो सुन्न सुगन्ध थप्नु पर्नेछ एउटा क्रान्ति हाँसेर पनि गर्ने हातमा फुल लिएर पनि गर्ने ब्यालेट बक्समा भोट खसालेर कसैलाई दुःख नदिइकन एउटा क्रान्ति गर्ने आउनुहोस् यो यात्रा तपाईँ हामीले सुरु गरेका छौँ यसलाई अरू केसम्म पुर्याउँ नेपालको इतिहास अहिलेसम्म भएका कयौँ क्रान्तिहरू कम्प्रोमाइजमा टुङ्गिएर कति कयौँ क्रान्तिहरूले एउटा नेपाली जनतालाई सुख सुविधा दिने हकमा त्यो निष्कर्षमा पुग्न चुके हो हामीले व्यवस्था परिवर्तन गऱ्यौँ तर त्यसले आम नागरिकको अपेक्षालाई अझै पनि नछोएका अर्थमा मैले यो कुरा भनेको तर अब तपाईँले हामीले हाँसेर नाचेर रमाएर घन्टी बजाउँदै सुरु गरेको यो क्रान्तिलाई त अब निष्कर्षमा पुर्याउनै पर्छ त्यो निष्कर्षमा पुर्याउन धेरै
Jadi
साथी पार्टी भित्र लागेर काम गर्न चाहनुहुन्छ उहाँहरु बस्नु होला हेर्नु तपाईहरुसँग आवश्यक भएका हुनेछ फेरि पनि हाम्रो व्यवहारलाई जिताउनमा